माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधार हुँदैन, नगदी उधारो म पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष। द्वितीय एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ। एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ। जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईटा तीनटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मन। उहाँको मैले खास कमेन्ट गर्नु छ। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट होली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर बरारे म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु। म त प्लेनको सिटमै बसेर अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई, शत्रुलाई पनि गर्नु सभ्यता होइन। गरिन्छ, विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु भनेर सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरूको एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा बन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन पनि भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्तासा पनि भन्नुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ। घाम लागेको बेला अलकत्रामा बस्नुहोस्, कपडा बिगार्न। अचम्म के भने लोकतन्त्र आइसक्यो। उहाँहरूले भने होइन अस्ति नै, अब सडकमा गइरहनु पर्दैन, अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको?
समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बिचमा जाने, जनताबाट ताजा जनादेश लिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। उहाँहरू परपर भित्तो हान्नुहुन्छ सिंगौरी खेलेर, उहीँ कोसरी हुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। परपर सिंगौरी खेल्न सजिलो छ, उहाँहरू सिंगौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डल, कहिले प्रदर्शनी मार्ग, सिंगौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिंगौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नुहोस्, जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर, संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ, विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ। संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन राजनीतिक आग्रहवश भन्छन्। संविधानमा विघटनको कुरै देखाएको छैन। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ? संविधानमा के व्यवस्था छ हेर्नु पर्यो। दुनियाँको अभ्यास के छ हेर्नु पर्यो। बेलायतमा लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन हो, निर्वाचन हो। निर्वाचन हुँदैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा यसलाई मानिन्छ। अब चुनाव हुँदैन के न हुन्छ, बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुहोस् त के संविधान जान्छ चुनाव गर्दा? चुनाव गर्दा गणतन्त्र जान्छ? चुनाव गर्दा लोकतन्त्र जान्छ? केही पनि जाँदैन। चुनाव गर्दा लोकतन्त्र मजबुत हुन्छ, जनताले आफ्नो ताजा फैसला दिन्छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरु ढुक्कले यो देशलाई अन्धकारमा पर्न नदिने, अलमलमा फस्न नदिने शक्ति हामी हौं। हामीले अलमलमा फस्न दिनु हुँदैन। हामी नभएको भए म तपाईहरुलाई भन्न चाहन्छु, हामी नभएको भए संविधान बन्दैन थियो। तपाई हामीले देखेका छैनौं कसरी हामी अड्नु परेको थियो, कसरी हामीले अरूलाई अड्याउनु परेको थियो। हामी यदि हामी नभएको भए नाकाबन्दीको सामना डटेर कसले गर्न सक्थ्यो? कसैले पनि गर्न सक्दैन। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र, तर यो देश एउटा देशबाट घेरिएको थियो भूपरिवेष्टितका नाउँमा। अर्कोतिर पनि छिमेकी छ, त्यताबाट बाटो खोल्न सकिन्छ, त्यताबाट
बन्दरगाह प्रयोग गर्न सकिन्छ, त्यताबाट पनि समुद्रमा जान सकिन्छ। विश्वसँगको जमिन मार्फतको सम्बन्ध हाम्रो त्यताबाट पनि हुन सक्छ। हामी नहुँदा त्यो काम इतिहासमा नेपाल यहीँ थियो, चीन त्यहीँ थियो, भारत त्यहीँ थियो। नेपाल यहीँ छ, चीन त्यहीँ छ, तर किन पारवन र उसको यातायातको सम्झौता किन भएन? चीनतिरबाट नाका किन खोलिएन? उत्तरमा अनिकाल पर्छ, अनेक समस्याहरू आइपर्छन्, चीनको बाटो प्रयोग गर्ने सम्झौता किन गरिएन? त्यसका लागि देशको स्वाभिमानलाई, देशको स्वाधीनतालाई र स्वतन्त्रतालाई सम्मान गर्ने र प्रयोग गर्ने आँट, ती कुराहरू चाहिन्छ। हामीले नै ती काम गर्यौँ। तपाईँ हामीले देखेका छौँ। मैले अनेक योजनाहरू सुरु गरेको थिएँ भूकम्पभन्दा पछि। म सरकारबाट हटाइएँ। त्यसपछि म फेरि चुनावपछि सरकारमा फर्केर आउँदा ती कुराहरू जहाँका तै जस्ताका जस्ता। रानी पोखरी शिलान्यास गरेको पहिलोपल्ट, फर्केर अर्कोपल्ट सरकारमा आउँदा त शिलान्यास गरेको ढुङ्गो बिस्तारै सुकिरह्यो। केही भएको छ। मै बनाउँछु मेरो धरहरा भन्ने एउटा राष्ट्रिय अभियान लान खोजेको थिएँ मैले। 35-36 करोड कति रुपियाँ उठेको थियो। त्यो अभियानको रूपमा जान पाएन। धरहराको खण्डहरू जस्ताको जस्तो। अब केही महिनापछि साथीहरू 22 तला माथि चढेर धरहराबाट काठमाडौँ सहर घुमिकन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, घुमिकन काठमाडौँ। हाम्रो इतिहासदेखिको धरहरा, उहिलेदेखिको धरहरा पटक पटक भत्कियो। अब नभत्किने गरी बनेको छ धरहरा। अब भत्किँदैन। लोकतन्त्र पहिले खोसियो, मान्छेहरूलाई अलिअलि झस्को छ। 17 सालमा लोकतन्त्र खोसियो। पछि 59 साल, 58 साल र 61 सालमा लोकतन्त्र खोसियो। त्यस्ता झस्काहरू मान्छेलाई छन्। तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यस बेला राज संस्था थियो। अब राज संस्था छैन। त्यसकारण यहाँ कसैले खोज्न सक्दैन। अर्को कुरा, त्यस बेला जनता पर्याप्त सचेत थिएन। जनता त्यति सङ्गठित थिएन। जनता त्यति एकजुट भएर आन्दोलनमा उत्रिन सक्ने अवस्था थिएन। त्यसै कारण लोकतन्त्र खोसिन्थ्यो। अब जनता सचेत छ, सङ्गठित छ। लोकतन्त्र कसैले खोज्न सक्दैन। कसैले लोकतन्त्र अब खोज्न सक्दैन। म साथीहरूलाई आफूमा विश्वास गर्न आग्रह गर्न चाहन्छु। तपाईँ हामी छँदाछँदै गणतन्त्र मास्न सक्ने, लोकतन्त्र खोज्न सक्ने, त्यसलाई अल्मल्याउन, वर्ग ल्याउन सक्ने तागत कोही हुन सक्छ? म धेरै कुरा केही भनिरहन आवश्यक देख्दिनँ। अहिले मैले केही पूर्वानुमान धेरै गर्नु पनि छैन। तर अब चुनाव हुन्छ। केही मान्छेहरू किन उत्ताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने, चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बिचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भएन। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु। उहाँले दिएको सदस्यता हो र मलाई।
म जेलमा हुँदा एउटा आन्दोलन चलिराखेको बेला आन्दोलनमा शरीक भएर हो कि तमासा हेर्दा हो एउटा कलिलो केटो पनि समातेर ल्याएछ जेलमा। मैले भेटाएको थिएँ। सम्झाएर बुझाएर राजनीतिकरण गरेर वामपन्थी बनाएर अलिअलि काममा लगाइयो, विद्यार्थी नेता बनाइयो, सुदूरपश्चिमको पनि परेछ त्यसमा। म पूर्णकालिक भएको 5 वर्ष भएको थियो, भूमिगत भएको 3 वर्ष भएको थियो। मोरङ आउँदा विराटनगरमा महेन्द्र मोरङ कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी भेटेँ। इमान्दार विद्यार्थी, राम्रो सहयोगी भावनाको विद्यार्थी भेटेँ। उसलाई मैले राजनीतिमा लाग, राम्ररी काम गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ सम्झाएँ, उत्साहित गरेँ, प्रेरित गरेँ। त्यो मान्छे त्यसको 1.5 वर्षपछि राजनीतिमा सरिक भयो। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे, पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के बनेछ भने उधारो हुँदैन। पछि कपट पसेछ म, पहिले जस्तो छैन त्यो मान्छे। मैले धेरै केही नभनौँ, प्रचण्डसँग एकता गरियो। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैरू गाते। कमिलालाई काल आयो भने पखेटा पाउँछ अरे। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्तर निस्केर फुरेर उड्छ, ट्याप्प पार ट्याप्प पार ट्याप्प। अहिले यिनीहरू फुर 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 भएको छ, गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फटेफटे गर्दै हिँडेका छन्। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेका छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्प ट्याप्प यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छ। चुनाव भएपछि भनेपछि सातो गएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईहरु आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। अब बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन, मतपत्र च्यात्न पाइँदैन, यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन। स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। तपाईहरु आउनुहोस् निर्वाचनमा भाग लिन, नडराउनुहोस्। अब तपाईले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। बबुल भन्ने हुन्छ एउटा मरुभूमिमा काँडादार, केही पनि नफल्ने, चरा पनि बस्दैन। त्यो चरा पनि बस्दैन, किन काँडै काँडा हुन्छ, कहाँ बस्ने, काँडै काँडा। त्यसको मुन्टो मुन्टो चाहिँ ऊँटले खान्छ। ऊँटका गिजाले मात्रै त्यसलाई धान्न सक्छ। मुन्टो मुन्टो खान्छ त्यसको ऊँटले। अनि त्यस्तो रुखो बबुल त्यो रुखो ठाउँमा हुन्छ फेरि
रसिलो मलिलो ठाउँमा हुँदैन, मरुभूमि जस्ता ठाउँहरूमा हुन्छ, रुखा ठाउँहरू। त्यो बबुल रोपेर अनि हामीले सुन्तला खोज्दा हुन्छ। उहाँहरूले पनि बबुल रोप्नु भएको छ जिन्दगीभरि। अहिले अब चुनावमा सुन्तला खोजेर हुन्छ। त्यसै कारण उहाँहरू डराउनु पर्छ। लोकतान्त्रिक अभ्यास हो, तर आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो उद्देश्य स्पष्ट छ। हामी यो पार्टी एउटा शेरनी जस्तै हो, एउटा भगिनी जस्तै हो, जसले आफ्नो बच्चामाथि अघि पछि शान्त बस्छ, तर बच्चामाथि हमला भयो भने बगिनीले झप्पु दिन्छ। हामीले जीवन अर्पण गरेर, हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको, बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। त्यो कुरा सही हुँदैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति उभिन्छौँ। उहाँहरूले केपी ओली तानाशाह भन्नुहुन्छ। एकपल्ट महाधिवेशन नगर्ने, एकपल्ट चुनाव नगर्ने, एकपल्ट प्रतिस्पर्धा नगर्ने, प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनाव बनाउँछ। संसदीय दलको नेता चुनावबाट भएको हो। झलनाथ खनालजीसँग चुनाव लडेर म संसदीय दलको नेता छानिएको थिएँ। पछिल्लो पल्ट कसैले पनि लड्ने आँट गरेन। माधव नेपालजीसँग 9 महाधिवेशनमा चुनाव लडेर अध्यक्ष भएको हुँ। म आँखा देख्दैन थिएँ, ठिक हो, त्यस बेला आँखा देख्दैन थिएँ। मेरो आँखामा फुलो परेको थियो, दुईटै आँखामा औषधिको कारणले। त्यो हटाएपछि ठिक। उहाँहरूले प्रचार गर्नुभयो, यो आँखा पनि देख्दैन। उहाँहरूले प्रचार गर्नुभयो, यो हिँड्न पनि सक्दैन। हो, म हिँड्न सक्ने थिइनँ, दौड्न सक्ने थिइनँ, तर देश चलाउने भनेको दौड प्रतियोगितामा अगाडि जानेले देश चलाउने हो र? म त्यो महाधिवेशनमा अस्पतालबाट सोझै आएर म चुनाव लडिनँ। माधव नेपालसँग तपाईँहरू चुनाव लड्नुभयो, जिताउनु। म त के चुनाव लड्ने? म त बस्ने बाहेक उठ्न नसक्ने हालतमा थिएँ, समातेर हिँडाउनु पर्थ्यो। त्यो हालतमा थिएँ म। भर्खर हस्पिटलबाट डिस्चार्ज गरेर आएँ। तपाईँहरूले चुनाव जिताउनु। अब फेरि पनि उहाँहरू